नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। श्री कृष्णाय नमः। राजो बाजो सुदाम उन्नगते कृष्ण यदुवंश विभूषणे कश्यप वंश बौद्ध प्रत्यम दक्ष सुमे मुनि अव श्रीमद भागवत महापुराण को दश मने द्वादश स्कंद तालु प्रियंत कथा को पहलो अध्याय कति कथा को वर्णन करिंचबने संकेत मान महाराज परीक्षित लाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। लौत महाराज परीक्षित अनि द्वादश स्कंद महाराजा परीक्षित जारी आती प्रश्न गर्नुहुन्छ, मेरो गुरु अब मेरो मर्ने बेला भयो, अब मेरो सात दिन को दिन आइपुगेको छ, अब मलाई बच्ने को आशा छैन, अब मैले के गर्दाखेरि मेरो कल्याण हुन्छ, अन्तिम चरण को वर्णन आज्ञा गरिबक्सोस् भनेर भावी राजा को बारे में सोधी बक्सो। राज परीक्षितलाई भावी राजा को वर्णन यथार्थ प्रकरणले आज्ञा गर्दै हुनुहुन्छ भन्ने सम्मानको कथा है। सद्याबाट जय बोलो श्रीमद् भागवत महापुराणको।